मदन भण्डारी स्पोर्ट एकेडेमीको आयोजनामा आइतबारदेखि मदन भण्डारी खुल्ला फुटसल रनिङ सिल्ड प्रतियोगिता सुरु भएको हो। काठमाडौँको सामाखुसीमा आयोजित एक कार्यक्रम समारोहबीच काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता ढङ्गलले प्रतियोगिताको उद्घाटन गर्नुभएको हो। सो अवसरमा बोल्दै उपप्रमुख डङ्गलले खेलकुद क्षेत्रको विकासले सबै क्षेत्रमा फाइदा पुग्ने बताउनुभयो। खेलकुदका माध्यमबाट राष्ट्रलाई चिनाउन सकिने चर्चा गर्दै उहाँले खेलाडी उत्पादन गर्न र स्तर वृद्धिमा स्पोर्ट्स एकेडेमीले उल्लेखनीय योगदान गरिरहेको बताउनुभयो। यो पहिलो पटक नै रनिङ फुटसल कम्पिटिसन हुँदैछ। मदन भण्डारी रनिङ फुटसल कम्पिटिसन यो आयोजना गर्न आफैमा पनि पहिलो पटक गर्नु भनेको चुनौतीपूर्ण हुन्छ। यद्यपि चुनौतीपूर्ण हुँदा हुँदा पनि जुन सुरुवात गर्नुभएको छ त्यसको लागि बधाई दिन चाहन्छु र यसको साथसाथै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो कम्पिटिसन यो प्रतियोगिता चाहिँ निकै नै राम्रो होस्, यसले धेरैभन्दा धेरै खेलाडीलाई अझ धेरै फुटसलप्रति चाहिँ आकर्षण पनि गर्न सकोस् र त्यति मात्र नभएर खेलाडीहरूलाई चाहिँ यस्तो खालको प्रतियोगिताले एउटा छुट्टै खालको हौसला पनि दिन्छ, अझ बेस्ट कसरी हुने भन्ने खालको त्यो मोटिभेसन पनि दिन सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। एकेडेमीका अध्यक्ष ध्रुव आचार्यको अध्यक्षतामा भएको उद्घाटन समारोहमा एकेडेमीका सल्लाहकार तथा पूर्व प्रदेश सभासद मोहन रेग्मी, उपाध्यक्ष तेज विक्रम बस्नेत, उपमहासचिव सुवर्ण श्रेष्ठ लगायतले खेलकुदको विषयमा बोल्नु भएको हो। कार्यक्रम संयोजक सरिला श्रेष्ठका अनुसार माघ 16 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा देशभरका 15 टिमको सहभागिता रहेको जानकारी दिनुभयो। एकेडेमीले वार्षिक कार्ययोजना अनुसार देशभर विभिन्न खेल प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छ। अध्यक्ष आचार्यका अनुसार यस लगतै मध्य प्रदेशका विभिन्न जिल्लामा कुस्ती, फुटसल, टग अफ वार, हक्की, बागमती प्रदेशको काठमाडौँमा अन्तर विश्वविद्यालय स्तरीय भलिबल, राष्ट्रिय फुल कन्ट्याक्ट कराते, प्रदेश स्तरीय तेक्वान्दो लगायतका प्रतियोगिताहरू आयोजना हुने भएको छ।